Good morning, everybody. I'm going to start narration. Narrate means narrate भनेको वर्णन गर्नु या चाहिँ भन्नु हो है। न्यारेसन भनेको वर्णन कथन हो। वक्ता स्पिकरले भनेका कुरालाई दुई किसिमबाट व्यक्त गर्न सकिन्छ। डाइरेक्ट स्पीच प्रत्यक्ष कथन र इनडाइरेक्ट स्पीच अप्रत्यक्ष कथन है। इनडाइरेक्ट स्पीच डाइरेक्ट स्पीचलाई डाइरेक्ट न्यारेसन वा डाइरेक्ट कोट पनि भनिन्छ भने डाइरेक्ट स्पीचमा वक्ताले भनेकै वास्तविक शब्दहरूलाई चाहिँ राखिन्छ। डाइरेक्ट स्पीचमा वक्ताले भनेकै वास्तविक शब्दहरूलाई चाहिँ राखिन्छ। जस्तै इक्जाम्पलमा हामी लेखे पर अभ्यास गरेपछि मात्रै थाहा पाउन सक्छौँ। Example ma Hari said Hari Hari said just AID Hari said I am happy now. I am HAPPY happy NOW now. यो चाहिँ के हो त डीएस डाइरेक्ट स्पीच हो। आई एम ह्याप्पी नाउ भनेर हरिले भन्यो। यो वाक्यमा चाहिँ आई एम ह्याप्पी नाउ हरि सेड आई एम ह्याप्पी नाउ यो हरिकै चाहिँ के हो त वास्तविक भनाइ हो। वक्ताले भनेकै कुरालाई चाहिँ हामी ट्याक्कै इन्भर्टेड कमा भित्र राखेर अब लेखेर चाहिँ गर्न सकिन्छ। हरि सेड आई एम ह्याप्पी नाउ हरिले भन्यो अहिले चाहिँ म के छु त खुसी छु ह्याप्पी छु भनेर भन्यो। NOW नाउ अहिले छ। हरि सेड आई एम ह्याप्पी नाउलाई चाहिँ यो हरिकै भनाइलाई हामी जस्ताको तस्तै इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राख्छौँ। अब यो डाइरेक्ट न्यारेसन अर्थात् डाइरेक्ट स्पीचमा उद्धरण चिन्हभित्र राखिएको यो चाहिँ के हो त हरिकै वास्तविक भनाइ हो भने अब यसलाई इन्डाइरेक्ट स्पीचमा लैजाँदाखेरि हामी के गर्न सक्छौँ त HARI हरि सेड SAID सेड द्याटले जोड्न पाइन्छ ग्रामरको नियमअनुसार। हरि सेड द्याट हरिले त्यो भन्यो कि हरिले आफूलाई आई भन्यो। हामीले त के भन्नु पर्यो त उसलाई अर्को ठाउँमा गएर रिपोर्ट दिँदा अथवा कुरा लाउँदा हरि सेड द्याट ही WAS वाज HAPPY ह्याप्पी नाउलाई चाहिँ के गरिन्छ त THEN देन बनाइन्छ। THEN देन है। यो चाहिँ के हो त INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पीच हो। डीएस डाइरेक्ट स्पीचमा हरिले भन्यो हरि सेड आई एम ह्याप्पी नाउ म चाहिँ अहिले के छु त खुसी छु भनेर भन्यो। अनि डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजाँदाखेरि हामीले त्यसलाई के गर्नु पर्यो त हरि सेड द्याट ग्रामरको नियमअनुसार सामान्यतया द्याटले जोड्न पाइन्छ। यो कमा र इन्भर्टेड कमा दुवैलाई चाहिँ इन्डाइरेक्टमा लैजाँदाखेरि हटाइन्छ र अहिलेको अचेलको अङ्ग्रेजीमा सामान्यतया द्याटलाई छोड्न पनि सकिन्छ। द्याटलाई चाहिँ छोड्न पनि सकिन्छ। हरि सेड द्याट ही वाज ह्याप्पी देन हरिले भन्यो कि आफू चाहिँ के थिए त त्यति बेला खुसी थिए। अब यसरी यसमा हरिले भनेकै वास्तविक शब्दहरूको उल्लेख नगरी इन्डाइरेक्ट स्पीचमा के छ त हरिले भनेको वास्तविक शब्दहरूको उल्लेख नगरी त्यसको आशय वा सारांशलाई चाहिँ के गरिन्छ त देखाइन्छ। यसरी चाहिँ हामी डाइरेक्ट स्पीचबाट इन्डाइरेक्ट स्पीचमा बदल्छौँ।
डाइरेक्ट स्पिचको हरि सेड लाई कमाले चाहिँ यो रिपोर्टिङ भर्ब हरिको साथमा, वक्ता हरि हो, हरिको साथमा रहेको रिपोर्टिङ भर्ब पछि कमा छ। दुईवटा क्लाउज, दुई भाग छन् डाइरेक्ट स्पिचमा। अनि त्यसपछि अर्को फेरि आई एम ह्याप्पी नाउलाई इन्भर्टेड कमाले ट्याक्क घेरेर राखेको छ है। यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदा इन्भर्टेड कमा चाहिँ हटाइन्छ, सामान्यतया द्याटले जोडिन्छ ग्रामरकै नियमअनुसार। अनि त्यसपछि यो सिम्पल प्रेजेन्टमा छ सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट। सिम्पल प्रेजेन्टलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सिम्पल पास्टमा बदलिन्छ है। अनि प्रोनाउनको पनि चेन्ज गरिन्छ है। उसले आफूलाई आई भन्यो भने हामीले उसलाई भन्दा, अथवा उसले यस्तो भन्यो भनेर भन्दाखेरि चाहिँ हामी प्रोनाउन आईलाई चाहिँ के गर्यो, हिमा चाहिँ बदलिएको छ। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब केही ग्रामर रुल्सहरू पनि आवश्यकता पर्दछ। अब त्यो चाहिँ हामीले पछि अब लेख्दै जान्छौँ। अब जस्तै मानेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट बनाइन्छ। जस्तै DIRECT डाइरेक्ट SPEECH स्पिचबाट INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि, डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा SIMPLE सिम्पल PRESENT सिम्पल प्रेजेन्टलाई के गरिन्छ त SIMPLE सिम्पल PAST सिम्पल पास्टमा लगिन्छ। ग्रामरकै नियमअनुसार टेन्समा परिवर्तन गरिन्छ। जस्तै रिपोर्टेड स्पिचभित्रको उद्धरण चिन्हभित्रको चाहिँ भनाइलाई गरिन्छ, सिम्पल पास्टमा गरिन्छ। गोकुल सेड आई एम राइट इक्जाम्पलमा GOKUL गोकुल SAID सेड, गोकुल सेड I am RIGHT राइट। गोकुलले भन्यो म चाहिँ के हो छु, ठिक छु। DS डाइरेक्ट स्पिच हो यो है। गोकुलले भन्यो यो चाहिँ आई एम राइट म ठिक छु भन्ने कुरा यो गोकुलकै वास्तविक भनाइ हो। अब यसलाई चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो इन्भर्टेड कमा भित्रको चाहिँ जुन रिपोर्टेड स्पिच हो यसलाई टेन्समा चाहिँ परिवर्तन गर्नुपर्छ, उद्धरण चिन्ह र त्यसपछि कमालाई हटाउनुपर्छ, सामान्यतया द्याटले जोड्नुपर्छ। अनि त्यसपछि यो अहिले द्याटलाई चाहिँ छोड्ने चलन पनि आएको छ। अब त्यसपछि गोकुल सेड द्याट ही वाज राइट भन्ने बनाउनु पर्यो। GOKUL गोकुल SAID said THAT that Gokul said that he was right. He WAS was RIGHT right. यो चाहिँ के हो, IS इन्डाइरेक्ट स्पिच हो। गोकुलले आफूले भन्यो, के भन्यो, गोकुल सेड आई एम राइट म ठिक छु भनेर गोकुलले भन्यो भने अब त्यसलाई चाहिँ फेरि गोकुलसित कुरा हुँदा सिम्पल प्रेजेन्टमा कुरा भइरहेको छ भने त्यो कुरालाई फेरि एकछिनपछि अर्को ठाउँमा लगेर भन्दाखेरि त पास्ट भइहाल्छ। गोकुल सेड द्याट ही वाज राइट भनेर यो चाहिँ एमलाई वाज पारिएको छ। अनि यसमा यो आई प्रोनाउनलाई चाहिँ हिमा बदलेको छ। किन त भन्दाखेरि यो गोकुलकै भनाइ हो यो। त्यसो भएको हुनाले यो चाहिँ इन्डाइरेक्ट स्पिचमा गोकुल सेड द्याट ही वाज राइट भनेर यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर
त्यस्तै गरेर इक्जाम्पलमा हामी अरू पनि दिन सक्छौँ। TARA तारा सेड, SAID तारा सेड, ताराले चाहिँ भन्नुभयो मीरा वर्क्स हार्ड, MIRA मीरा WORKS वर्क्स HARD हार्ड। यो DS डाइरेक्ट स्पिच हो है, प्रत्यक्ष कथन हो। अब ताराले भन्नुभयो मीराले कडा काम गर्छ अथवा गर्नुहुन्छ, जसरी बुझ्यौँ हामीले। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सामान्यतया हामीले इन्भर्टेड कमालाई चाहिँ हटाउनु पर्यो, अनि त्यसपछि कमालाई हटाउनु पर्यो, यो ग्रामरकै नियम हो। अनि त्यसपछि द्याटले जोड्नु पर्यो। तारा सेड द्याट मीरा वर्क्ड हार्ड भन्ने बनाउनु पर्यो। TARA तारा, SAID said that, तारा said that मीरा worked hard, MIRA मीरा WORKED worked HARD hard। यो IS इनडाइरेक्ट स्पिचमा गयो। DS भन्नाले डाइरेक्ट स्पिच, छोटकरीमा IS मिन्स इनडाइरेक्ट स्पिचमा त्यसलाई चाहिँ लग्यो। तारा सेड द्याट मीरा वर्क्ड हार्ड, त्यो के हो? इनडाइरेक्ट स्पिच भयो। अनि त्यसपछि गएर अब हामीले चाहिँ यो टेन्स मीरा वर्क्स हार्ड सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा किन लग्यो त? पहिला चाहिँ तारा सेड, ताराले भन्नुभयो भन्दाखेरि मीरा वर्क्स हार्ड, मीराले कडा काम गर्नुहुन्छ है, गर्छिन्, जसरी बुझे पनि गर्छे आदरार्थी अति आदरार्थी हुँदैन। अनि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि वक्ताले भनेकै वास्तविक कुरालाई उल्लेख नगरी त्यसको आशय व्यक्त गर्दाखेरि के गर्नु पर्यो त? अर्कोचोटि भन्दा त अघि गरेको कुरा त सिम्पल पास्ट भइहाल्छ नि। त्यसो भएको हुनाले यो सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगिएको। तारा सेड द्याट मीरा वर्क्ड हार्ड भनेर चाहिँ हामी यसरी डाइरेक्ट न्यारेसनबाट इनडाइरेक्ट न्यारेसनमा यसरी बदल्न सक्छौँ। त्यस्तै गरेर द टिचर सेड मीरा सिङ्स, TEACHER द टिचर, SAID सेड शिक्षकले भन्नुभयो है, द टिचर सेड। अनि त्यसपछि मीरा सिङ्स, MIRA मीरा SINGS सिङ्स। यो DS डाइरेक्ट स्पिच भयो। अब त्यसपछि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्यो है। द टिचर सेड द्याट मीरा, सिङलाई स्याङ बनाउनु पर्यो। द TEACHER द टिचर, SAID said that, द टिचर सेड द्याट, MIRA मीरा SANG स्याङ। यो के भयो त? IS इनडाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा मीरा सिङ्स, मीराले गीत गाउँछिन्, यो चाहिँ सिम्पल प्रेजेन्टमा छ, सब्जेक्ट प्लस V5। यसलाई इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि के भयो त भन्दाखेरि मीरा स्याङ, सिङ स्याङ सङ। अनि त्यसपछि यो इनडाइरेक्ट स्पिचमा बदल्यो। अब डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो चाहिँ वक्ताले भनेकै वास्तविक कुराहरूको उल्लेख नगरी त्यसको आशय वा सारांश त्यहाँ भएको कुरो अर्को ठाउँमा लगेर भन्ने व्यक्तिले आशय वा सारांश ट्याक्क चाहिँ भन्छ, आफ्ना शब्दमा भन्छ। द टिचर सेड, टिचरले चाहिँ भन्यो, द्याट त्यो हो कि मीरा स्याङ, मीराले चाहिँ गीत गाइन् है भन्दाखेरि सिम्पल प्रेजेन्टमा मीरालाई पहिला डाइरेक्ट स्पिचमा भनियो मीरा सिङ्स, मीराले गीत गाउँछिन्। त्यही कुराहरूको ठाउँमा भन्दाखेरि फेरि के भयो त? सिम्पल पास्ट भइहाल्यो। त्यसैले ग्रामरको नियमअनुसार सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लानु परेको। अनि त्यस्तै गरेर रिपोर्टेड स्पिच भनिएको भनाइले सधैँ सत्य कुरा व्यक्त गरेमा रिपोर्टेड स्पिच
तर यो चाहिँ रिपोर्टेड स्पिच RAPORTED रिपोर्टेड SPEECH रिपोर्टेड स्पिच भनिएको भनाइले सधैँ सत्य कुरा युनिभर्सल ट्रुथ UNIVERSAL युनिभर्सल TRUTH युनिभर्सल ट्रुथ विश्वव्यापी सत्य कुरा युनिभर्सल ट्रुथ चाहिँ हुन्छ नि विश्वव्यापी एकदम सत्य कुरा। तर रिपोर्टेड स्पिच भनिएको भनाइले सधैँ अब सत्य कुरा युनिभर्सल ट्रुथ वा आदत प्रकट गरेमा आदत भनेको ह्याबिट युनिभर्सल ट्रुथ विश्वव्यापी सत्य कुरा अब त्यसलाई नेपालीमा लेखिरहनु परेन वा ह्याबिट बानी ह्याबिट बानीलाई प्रकट गरेमा युनिभर्सल ट्रुथ छ ठीक भने अब यहाँ बानी ह्याबिटलाई चाहिँ प्रकट गर्यो भनेदेखि अब डाइरेक्ट स्पिचको सिम्पल प्रेजेन्ट इन्डाइरेक्टमा जाँदा पनि सिम्पल प्रेजेन्टमै रहन्छ DIRECT डाइरेक्ट SPEECH स्पिचको प्रत्यक्ष कथन हो SIMPLE सिम्पल PRESENT सिम्पल प्रेजेन्ट टेन्स TENSE टेन्स त INDIRECT इन्डाइरेक्ट SPEECH स्पिचमा जाँदा पनि टेन्समा परिवर्तन हुँदैन TENSE टेन्समा परिवर्तन हुँदैन टेन्समा परिवर्तन हुनै सक्दैन है। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ लैजाँदाखेरि रिपोर्टेड स्पिच भनिएको भनाइ सधैँ सत्य कुरा युनिभर्सल ट्रुथ वा बानी प्रकट गरेमा डाइरेक्ट स्पिचको सिम्पल प्रेजेन्ट टेन्स त इन्डाइरेक्ट स्पिचमा जाँदा पनि टेन्समा बदलिँदैन अर्थात् यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्समै रहन्छ टेन्समा परिवर्तन हुँदैन सिम्पल प्रेजेन्टमै रहन्छ SIMPLE सिम्पल PRESENT सिम्पल प्रेजेन्टमा नै रहन्छ यो ग्रामरको नियम अनुसार टेन्समा परिवर्तन चाहिँ हुँदैन है। अनि त्यसपछि गएर अब हामी एक्जाम्पलमा ही सेड द अर्थ इज राउन्ड भनेर ल डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा जाँदाखेरि ध्रुव सत्य कुरा छ युनिभर्सल ट्रुथ वा आदत परेको छ भने त्यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि टेन्समा परिवर्तन हुँदैन सिम्पल प्रेजेन्टको सिम्पल प्रेजेन्टमै रहन्छ। अनि त्यसपछि अरू प्रोनाउन चेन्ज अनि एडभर्बियल चेन्ज यस्तो त भइहाल्छ। अब यसरी हामी ही सेड द अर्थ इज राउन्ड ही SAID सेड उसले भन्यो गरे कुनै एउटा व्यक्तिले भन्न सक्छ THE द ARTH अर्थ इज ROUND राउन्ड एउटा कुनै व्यक्तिले भन्यो पृथ्वी चाहिँ के छ त गोलो छ भन्यो DS डाइरेक्ट स्पिचमा भयो त्यो। अनि त्यसपछि गएर अब हामीले त्यसैलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अब के गर्नु पर्यो त द अर्थ इज राउन्डलाई
भन्दाखेरि he said that भनेर जोड्नु पर्यो। he said त यही नै छ, HEASAID said that, THE the EARTH the earth is ROUND round। यो चाहिँ हाम्रो अघि पढेको नियमअनुसार त द अर्थ वाज राउन्ड भन्नुपर्ने हो, तर त्यस्तो नभएर द अर्थ इज राउन्ड, पृथ्वी गोलो नै छ भन्ने भयो। डाइरेक्ट स्पिचमा डिएस भनेको डाइरेक्ट स्पिचमा द अर्थ इज राउन्ड, पृथ्वी गोलो छ, यो युनिभर्सल ट्रुथ, विश्वव्यापी सत्य कुरा छ। त्यसो भएको हुनाले यो उपल्लो वाक्यको जुन सिम्पल प्रेजेन्टमा भनिएको यो वाक्य हो त्यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि उही नै द अर्थ इज राउन्ड, टेन्समा चाहिँ परिवर्तन भएन, ठ्याक्कै उही नै राख्यो। अब यसरी हामीले द टिचर सेड 2 and 2 मेक 4 भन्छ। THE द TEACHER द टिचर, SAID said the teacher said, TWO 2 and TWO 2 and 2 MAKE make FOUR 4। अब चाहिँ यो 2 2 4 हुन्छ भन्ने त युनिभर्सल ट्रुथ छ। DIRECT डाइरेक्ट, SPEECH स्पिच भयो। अब यसैलाई चाहिँ हामीले इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि 2 and 2 मेक 4 भन्ने वाक्यको टेन्समा परिवर्तन हुँदैन, यसले देखाउन खोजेको यही मात्र इन्डाइरेक्टमा। द टिचर सेड द्याट 2 and 2 मेक 4, THE द TEACHER द टिचर, SAID said that, TWO 2 and TWO 2 MAKE make FOUR 4। अब यो के भयो त INDIRECT इन्डाइरेक्ट, SPEECH इन्डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा बस वक्ताले भनेकै कुरा जस्ताको तस्तै इन्भर्टेड कमाले चाहिँ हेरेर राखिएको छ। अनि त्यसपछि इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो चाहिँ डाइरेक्ट स्पिचको कमा, इन्भर्टेड कमा दुवैलाई चाहिँ हटाएर एउटै वाक्य चाहिँ बनाएर देखाइएको छ। यो डाइरेक्ट स्पिचमा 2टा छ भने इन्डाइरेक्टमा जाँदाखेरि एउटै छ र यो सामान्यतया द्याटले जोड्न पाइने नियम चाहिँ ग्रामरको नियम हो। यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा बानी अथवा ध्रुव सत्य कुरा युनिभर्सल ट्रुथ छ भने टेन्समा परिवर्तन गर्न नपाउने नियम पनि त्यही ग्रामरमा नै, ग्रामरले भनेअनुसार नै हुन्छ। अब यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि ध्रुव सत्य कुरा वा बानी परेको यस्तो केही छ भने यो चाहिँ इन्डाइरेक्ट स्पिचमा टेन्समा परिवर्तन नगर्ने तरिका हामीले सिक्यौँ। त्यस्तै गरेर अनि त्यसपछि इक्जाम्पलमा आवर SCIENCE साइन्स, TEACHER our science teacher, SAID said to us, our science teacher said to us, साइन्स टिचरले त विद्यार्थीलाई भन्न सक्छन्। our science teacher said to us, WATER water, BOILS boils at 100 degree, water boils at 100 degree, CENTIGRADE centigrade। यो चाहिँ के भयो त डिएस डाइरेक्ट स्पिच भयो, DIRECT डाइरेक्ट, SPEECH डाइरेक्ट स्पिच भयो। यो साइन्स टिचरले भन्नुभन्छ आवर साइन्स टिचर सेड टु अस
वाटर बोइल्स एट 100 डिग्री सेन्टिग्रेड। 100 डिग्री सेन्टिग्रेडमा वाटर बोइल्स हुन्छ, पानी उम्लिन्छ भनेर भन्नुभयो। अब यसलाई चाहिँ हामी सरले यस्तो भन्नुभयो भनेर भन्ने व्यक्तिले आफ्नै शब्दमा चाहिँ भन्नुभयो। आवर साइन्स टिचर सेड टुलाई चाहिँ टोल्ड गर्ने ग्रामरको चाहिँ नियम छ है। सेड टुलाई चाहिँ टोल्ड गर्ने। OUR SCIENCE साइन्स TEACHER आवर साइन्स टिचर TOLD told us, our science teacher told us, THAT that चाहिँ छोड्न पनि सकिन्छ। Our science teacher said to us लाई our science teacher told us that अनि उही सार्नु पर्यो WATER water BOILS boils at 100 degree CENTIGRADE सेन्टिग्रेड। यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिच भयो। अब यो चाहिँ उपल्लो वाक्यको इन्भर्टेड कमा भित्र रहेको जुन छ नि वाटर बोइल्स एट 100 डिग्री सेन्टिग्रेड भन्ने वाटर BOILS वाटर बोइल्स एट 100 डिग्री सेन्टिग्रेड भन्ने छ। अब यो चाहिँ युनिभर्सल ट्रुथ विश्वव्यापी ध्रुव सत्य कुरा भएको हुनाले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा जाँदा टेन्समा परिवर्तन नगरी उही नै राख्यो है। वाटर बोइल्स एट 100 डिग्री सेन्टिग्रेड भनेर उही नै राख्यो। अब त्यसपछि गएर यो सिम्पल प्रेजेन्टको सामान्य थोरै मात्र चाहिँ हामीले व्यक्त गऱ्यौँ। अभ्यास भन्ने कुरा छुट्टै हुन्छ। यो रुल्स वाइज डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा अब प्रेजेन्ट कन्टिन्युअस हो है। PRESENT प्रेजेन्ट CONTINUOUS प्रेजेन्ट कन्टिन्युअस TENSE बाट पनि हामी बदल्न सक्छौँ। CONTINUOUS कन्टिन्युअस प्रेजेन्ट कन्टिन्युअस टेन्सको पनि डाइरेक्ट यो TENSE को DIRECT डाइरेक्ट SPEECH स्पिचबाट INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिचमा इन्डाइरेक्ट स्पिच भनेको अप्रत्यक्षकरण, डाइरेक्ट स्पिच भनेको प्रत्यक्षकथन। इन्डाइरेक्ट स्पिचमा लैजाँदा प्रेजेन्ट कन्टिन्युअसलाई इन्डाइरेक्ट स्पिचमा प्रेजेन्ट कन्टिन्युअस टेन्स यो टेन्सको डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा यसलाई के गर्नुपर्छ अथवा बदल्दा पास्ट कन्टिन्युअस PAST पास्ट CONTINUOUS पास्ट कन्टिन्युअसमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा पास्ट कन्टिन्युअसमा बदलिन्छ है। यो किन यस्तो भएको त सामान्यतया डाइरेक्ट स्पिचमा कुराकानी हुँदा प्रेजेन्ट कन्टिन्युअसमा कुराकानी भएको छ भने त्यसैलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि अब आफ्नो तरिकाले भन्दाखेरि के हुने भयो त पास्ट कन्टिन्युअस हुने भयो। किन कुरा हुँदाखेरि सुरुमा चाहिँ प्रेजेन्ट कन्टिन्युअस भयो अनि त्यसलाई अर्को ठाउँमा गएर भन्दाखेरि कुरा प्रेजेन्ट कन्टिन्युअसमा कुरा भए अलि उतातिर कतै गएर भन्दा फेरि के हुन्छ त पास्ट कन्टिन्युअस हुन्छ। अनि त्यसैले चाहिँ हामी यस्तो गर्नु परेको पास्ट कन्टिन्युअसमा लानु परेको प्रेजेन्ट कन्टिन्युअसलाई। अब जस्तै DIRECT डाइरेक्ट स्पिच अथवा डाइरेक्ट मात्रै भने पनि हुन्छ। डाइरेक्टलाई अगाडि पनि राख्न सकिने भयो पछाडि नराखेर। मोहन सेड आई एम राइटिङ अ लेटर MOHAN मोहन SAID सेड
IN WRITING. I am writing a LETTER लेटर. यो चाहिँ के भयो त डाइरेक्ट भयो. अब यसलाई चाहिँ हामी इन्डाइरेक्टमा लैजाँदाखेरि मोहन सेड द्याट त भन्ने बनाइहाल्नु पर्यो. INDIRECT इन्डाइरेक्टमा MOHEN मोहन SAID सेड द्याट. मोहन सेड द्याट. मोहनले त्यो भन्यो कि he was writing a letter. HEWAS was WRITING. He was WRITING writing a LETTER letter. यो चाहिँ के भयो त इन्डाइरेक्ट भयो. डाइरेक्ट स्पिचमा यो मोहनले भनेकै वास्तविक कुराहरूलाई चाहिँ उल्लेख गरेको छ. मोहन सेड आई एम राइटिङ अ लेटर. मैले एउटा चिठी लेखिरहेको छु. यही कुरालाई सुन्ने व्यक्तिले सुनेर अर्को ठाउँमा भन्दाखेरि सामान्यतया मोहन सेड द्याट. मोहनले त्यो भन्यो कि ही वाज राइटिङ अ लेटर. यो चाहिँ मोहनले आफूलाई पो आई भनेको छ. हामीले त आई भने त आफैलाई हुन्छ. उसको कुरा हो नि हामीले व्यक्त गर्नुपर्ने. त्यसो भएको हुनाले यो आईलाई चाहिँ हामीले हीमा चाहिँ बदलिएको छ. मोहन सेड द्याट ही वाज राइटिङ अ लेटर. सब्जेक्ट प्लस वाज वेयर प्लस बिफोर प्लस अब्जेक्ट अनि पास्ट कन्टिन्युसमा गयो. यसरी यो मोहनले आफूलाई भन्छ है. मोहन सेड आई एम राइटिङ अ लेटर. मोहनले भने म चिठी लेखिरहेको छु. अनि इन्डाइरेक्टमा त्यसलाई चाहिँ बदल्दाखेरि मोहन सेड द्याट ही वाज राइटिङ अ लेटर. मोहनले त्यो भन्यो कि आफैले चिठी लेखिरहेको थियो भनेर हामी यसरी एक्टिभबाट प्यासिभ यसरी एक्टिभ भन्न आयो. यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्न सक्छौँ. अनि त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लैजाने क्रममा यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई हामी अझै केही अभ्यास गरेर हेर्न सक्छौँ. इक्जाम्पल त जति पनि बनाउन सकिन्छ तर यहीसम्म. अनि त्यसपछि यु सेड दे आर स्लिपिङ. इक्जाम्पलमा YOUSAID सेड TH. यु सेड तपाईँले भन्नुभयो. अनि त्यसपछि THEY दे आर SLEEPING स्लिपिङ. यो चाहिँ के हो DS हो. डाइरेक्ट स्पिच हो. अब यसलाई चाहिँ हामी इन्डाइरेक्टमा लैजाँदाखेरि के गर्न सकियो त भन्दाखेरि यो टेन्समा परिवर्तन गर्नुपर्ने भयो. आवश्यकता अनुसार प्रनाउन चेन्ज पनि गर्नुपर्ने भयो है. सामान्यतया द्याटले जोड्ने यो कमा र इन्भर्टेड कमालाई चाहिँ हालेर फेरि एउटै बनाउने त्यस्तो किसिमको नियम हाम्रो चाहिँ ग्रामरको छ. यु सेड द्याट दे वेयर स्लिपिङ. YOUSAID सेड द्याट. यु सेड द्याट. अनि त्यसपछि गएर THEY दे WERE वेयर SLEEPING स्लिपिङ. यो चाहिँ के हो आइएस इन्डाइरेक्ट स्पिच हो. यु सेड द्याट दे वेयर स्लिपिङ. तपाईँले भन्नुभयो कि तिनीहरू चाहिँ के गरिरहेका थिए त सुतिरहेका थिए है. अब यसमा हुन्छ फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज. फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बिचमा थर्ड पर्सनकै कुराकानी गरिरहेको हुन्छ. त्यस कारणले यो थर्ड पर्सन हिसी देलाई फेरि यो प्रनाउन चेन्ज गर्नु पर्दैन. यु सेड दे आर स्लिपिङ. तिनीहरू सुतिरहेका छन्. यु सेड द्याट दे वेयर स्लिपिङ. तपाईँले भन्नुभएको थियो कि तिनीहरू सुतिरहेका थिए.
भनेर यसैले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि सामान्यतया द्याटले जोड्ने अनि टेन्समा परिवर्तन गर्ने, इन्भर्टेड कमालाई चाहिँ हटाउने, अनि एडभर्ब यस्तो आएको छ भने नजिकबाट टाढा देखाउनेमा चाहिँ बदल्नु पर्ने हुन्छ। यसरी यो अनि त्यस्तै गरेर हरि सेड ही इज गोइङ होम, इजी इक्जाम्पलमा HARI हरि सेड हरिले भन्यो, HE ही इज GOING गोइङ HOME होम है। हरिको भनाइ हो, कुनै एउटा व्यक्तिलाई, आफूलाई भनेको छैन उसले। हि इज गोइङ होम, ऊ चाहिँ घर गइरहेको छ भनेर चाहिँ उसले के भन्यो त, हरिले भन्यो। जस्तै यसलाई अगाडि पनि राख्न सक्छौँ हामी, DIRECT डाइरेक्ट, यो चाहिँ प्रत्यक्ष कथनमा डाइरेक्ट स्पिचमा हरिले के भन्यो त भन्दाखेरि, अब हरि सेड हि इज गोइङ होम, अब यसलाई इन्डाइरेक्टमा लाँदा हरि सेड द्याट त गर्नै पर्यो। INDIRECT इन्डाइरेक्टमा HARI हरि SAID सेड द्याट, हरि सेड द्याट, हरिले त्यो भन्यो कि हरिले आफूलाई भनेको छ भने उसलाई कुनै एउटा व्यक्तिलाई, थर्ड पर्सन नो चेन्ज, फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज, तेस्रो यो चाहिँ व्यक्तिलाई हिसिड देलाई चेन्ज नगर, प्रनाउन चेन्ज नगर भनेर ग्रामरको नियमले भनिसकेको छ। हि सेड द्याट हि वाज गोइङ होम, हि WAS वाज GOING गोइङ HOME होम, यो चाहिँ के भयो त इन्डाइरेक्ट भयो। डाइरेक्ट स्पिचमा हि इज गोइङ होम, ऊ घर गइरहेछ भन्ने छ, त्यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हरि सेड द्याट हि इज गोइङ होमलाई चाहिँ हरि सेड द्याट हि वाज गोइङ होम, प्रेजेन्ट कन्टिन्युअसलाई चाहिँ ग्रामरकै नियमअनुसार हामी इन्डाइरेक्ट स्पिचमा बदल्दा पास्ट कन्टिन्युअसमा चाहिँ लानुपर्छ, पास्ट कन्टिन्युअसमा लान सक्छौँ। अब यसरी हामीले यो चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि जुन नियम अपनायौँ, यो हाम्रो कुनै एउटा बनावटी होइन, सबै ग्रामर अनुसार नै हुन्छ, रुल्स हो। त्यस्तै गरेर सी सेड आई एम लर्निङ इङ्ग्लिस, DIRECT डाइरेक्टको इक्जाम्पलमा SHECSAID सेड उनीहरूले भनिन् है। भन्न त चाहिँ लोग्ने मान्छे अथवा छोरी मान्छे जो कोहीले भन्न सक्छ। IAM LEARNING आई एम लर्निङ, म चाहिँ सिकिरहेको छु। सी सेड तिनीहरूले भनिन् आई एम लर्निङ इङ्ग्लिस, आई एम लर्निङ ENGLISH इङ्ग्लिस। अब चाहिँ यो आई एम लर्निङ इङ्ग्लिसलाई के गरिएको छ त इन्भर्टेड कमा उद्धरण चिन्हले घेरेर राखिएको छ। यो भनाइ सी सेड तिनीहरूले भनिन्, कुनै पनि महिलाको भनाइ हो, आई एम लर्निङ इङ्ग्लिस, म अङ्ग्रेजी सिकिरहेको छु। यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अब सी सेड द्याट सी वाज लर्निङ इङ्ग्लिस हो, सजिलो छ। INDIRECT इन्डाइरेक्टमा लैजाँदा SHECSAID सेड THAT द्याट है। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, यो सब्जेक्टमा सी महिलालाई जनाउने प्रनाउन छ, यो सी को भनाइ हो आई एम लर्निङ इङ्ग्लिस है। अब यो सेड चाहिँ वक्ताको साथमा रहेको रिपोर्टिङ भर्ब हो। अनि सी सेड द्याट
तिनले त्यो भनिन् कि है। अनि त्यसपछि सी WAS वाज, सी वाज LEARNING लर्निङ ANGLISH सी वाज लर्निङ इङ्ग्लिस। यो चाहिँ के भयो त इन्डाइरेक्ट भयो। यदि सीको ठाउँमा हि भएको भए अथवा नामै भएको भए हामीले चाहिँ फेरि अब हि गर्नुपर्ने हुन्थ्यो। सी सेड द्याट सी वाज लर्निङ इङ्ग्लिस, सी सेड द्याट सी वाज लर्निङ इङ्ग्लिस भनेर इन्डाइरेक्ट स्पिचमा लान सक्छ। अब यो चाहिँ कुनै पनि महिलाले आफूलाई आई भन्नुभयो, हामीले चाहिँ भन्दाखेरि अर्को व्यक्तिले उनीहरूले यसो भनिन् भन्दा त फेरि के गर्नुपर्छ, यो सी चाहिँ हामीले प्रयोग गर्नुपर्ने भयो। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि है यो कसको लागि आएको हो त? यो चाहिँ यो इन्भर्टेड कमा भित्रको चाहिँ भनाइ कसको हो त भन्ने कुरा यही यो रिपोर्टिङ भर्बको साथमा रहेको वक्ताको चाहिँ भनाइ हो। यदि सेन्टेन्स मात्रै छ, कसैको नाम इत्यादि केही छैन रिपोर्टिङ भर्बको साथमा भने पनि त्यसलाई चाहिँ हामी व्यक्ति राखेर अथवा प्रनाउन राखेर एकटिबाट चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। अब यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा अनि PRESENT प्रेजेन्ट, PERFECT प्रेजेन्ट पर्फेक्ट, TENSE टेन्सलाई, DIRECT डाइरेक्ट, SPEECH स्पिचबाट डाइरेक्ट स्पिचबाट, INDIRECT इन्डाइरेक्ट, SPEECH स्पिच डाइरेक्ट स्पिच प्रत्यक्ष कथनबाट इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनमा बदल्दा अथवा लैजाँदा है, लैजाँदा है अनि पास्ट पर्फेक्टमा बदल्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा के गर्नुपर्छ त? PAST पास्ट, PERFECT पास्ट पर्फेक्टमा बदल्नुपर्छ। डाइरेक्टमा छँदाखेरि प्रेजेन्ट पर्फेक्टमा छ, त्यसलाई इन्डाइरेक्टमा लैजाँदाखेरि टेन्समा परिवर्तन गर्दा के गर्नुपर्छ त? पास्ट पर्फेक्टमा बदल्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्सलाई डाइरेक्ट स्पिच प्रत्यक्ष कथनबाट इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनमा लैजाँदा पास्ट पर्फेक्टमा बदल्नुपर्छ है। यो चाहिँ हामीले बनाएको रुल्स होइन, ग्रामरकै रुल्स हो है। अब हामी मीरा सेड आई हेभ इटन राइस इक्जाम्पल हेरौँ एउटा। MIRA मीरा, SAID सेड मीराले चाहिँ भन्नुभयो है, के भन्नुभयो त? आई हेभ इटन राइस, IHAVE हेभ, EATEN इटन। मीरा सेड आई हेभ इटन RICE राइस। यो चाहिँ के हो त? DIRECT डाइरेक्ट, SPEECH डाइरेक्ट स्पिच हो। अब यसलाई चाहिँ हामी इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि आई हेभ इटन राइस सब्जेक्ट प्लस हाजा प्लस V3 प्लस अब्जेक्ट प्रेजेन्ट पर्फेक्टलाई त इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सब्जेक्ट प्लस हाइट प्लस V3 प्लस अब्जेक्ट बनाइदिनु पर्यो, पास्ट पर्फेक्टमा लैजानु पर्यो है। अब यसलाई चाहिँ पास्ट पर्फेक्टमा लैजाँदाखेरि के गर्नु पर्यो त? मीरा सेड द्याट भन्ने बनाउनु पर्यो। सी ह्याड इटन राइस, मीरा सेड द्याट, MIRA मीरा, SAID सेड, मीरा सेड
that, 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 SHECHED, had, EATEN, eaten, RICE, rice. यो चाहिँ के हो त INDIRECT, इन्डाइरेक्ट, SPEECH, स्पिच हो, इन्डाइरेक्ट स्पिच हो। कसरी चाहिँ इन्डाइरेक्ट भयो त यो अप्रत्यक्ष कथन गर्दा मीरा सेड द्याट सी ह्याड इटन राइस, मीराले त्यो भन्नुभयो कि उहाँले भात खाइसक्नु भएको थियो। उहाँले चाहिँ प्रेजेन्ट पर्फेक्टमा मीराले भन्नुभयो, यो महिलाको नाम भएको हुनाले केटीको नाम भएको हुनाले चाहिँ हामी यो प्रनाउन सी गऱ्यौँ। यतापट्टि चाहिँ हामी फेरि केटाको नाम भयो, आफूलाई आई भनेको अवस्थामा हामीले चाहिँ हि भन्नु पर्थ्यो। फेरि यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि कमा अनि त्यसपछि इन्भर्टेड कमा सबै उड्छ। अनि त्यसपछि सामान्यतया दुई क्लाउज, दुई वाक्यलाई द्याटले जोडेर एउटै बनाइन्छ। अनि आवश्यकता अनुसार मिलाएर ट्याक्क यो प्रनाउन चेन्ज गरिन्छ। अनि डाइरेक्ट स्पिचमा भएको यो जुन रिपोर्टेड स्पिच हो इन्भर्टेड कमा भित्रको यो भनाइ, त्यसलाई चाहिँ हामी टेन्समा परिवर्तन गर्छौँ। अब जस्तै डाइरेक्ट स्पिचमा मीरा सेड आई हेभ इटन राइस, मीराले भन्नुभयो म भात खाएको छु भनेर। अनि इन्डाइरेक्टमा लैजाँदा मीरा सेड द्याट सी ह्याड इटन राइस भनेर इन्डाइरेक्ट स्पिचमा बनाइयो। यसरी हो प्रेजेन्ट पर्फेक्ट टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लैजानु पर्छ। यसरी यो प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लैजानुपर्छ। राम सेड आई हेभ इटन चाइनिज फुड, इक्जाम्पलमा RAM, राम सेड, SAID, राम सेड, रामले भन्यो। अब यो रामकै भनाइ हो। आई हेभ EATEN, आई हेभ इटन चाइनिज फुड, CHINESE, चाइनिज, FOOD, फुड। मैले चाइनिज खाना खाएको छु भनेर यो चाहिँ रामले के गर्यो त भन्यो। यो DIRECT, डाइरेक्ट, SPEECH, स्पिच भयो। अब इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामीले के गर्नुपर्छ? राम सेड द्याट, RAM, राम, SAID, सेड, THAT, द्याट। रामले आफूलाई आई भन्यो। हामीले त अन्यत्र रामले गरेको कुरा लगेर आफ्नै शब्दमा भन्दाखेरि त के गर्नु पर्यो त? राम सेड द्याट he HAD, had, EATEN, eaten, राम सेड द्याट, रामले भन्यो आई हेभ इटन चाइनिज फुड। अब राम सेड द्याट he had eaten चाइनिज फुड, CHINESE, चाइनिज, FOOD, फुड। यो चाहिँ के भयो त? INDIRECT, इन्डाइरेक्ट, SPEECH, इन्डाइरेक्ट स्पिच भयो। यो अब वक्ताले डाइरेक्ट स्पिचमा आफूले भनेकै वास्तविक कुरा, उसले भनेकै वास्तविक कुरालाई इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राखिन्छ त्यो बोलीलाई। इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो वक्ताले भनेकै आशय वा सारांशको कुरालाई अर्को ठाउँमा गएर नढाँटेर भनेर कुरा लाउँदा अथवा रिपोर्टिङ गर्दा भन्ने व्यक्तिले आफ्नै शब्दमा त्यो आशय वा सारांशलाई नबिगारिकन च्याप्टर उही कुरा भन्छ। अब हामी राष्ट्र प्रमुखले यसो भन्नुभयो, प्रधानमन्त्रीले यसो भन्नुभयो भन्नुपर्ने हुन्छ है। राम सेड द्याट ही ह्याड इटन चाइनिज फुड, रामले त्यो भने कि उसले के हो त भन्दाखेरि चाइनिज खाना खाएको थियो। राम सेड द्याट ही ह्याड इटन चाइनिज फुड। अनि त्यस्तै गरेर ही सेड आई हेभ लस्ट माई वाच, प्रनाउनबाट राखेर पनि हामी गर्न सक्छौँ। ही सेड आई हेभ लस्ट माई वाच, ही सेड
उसले भन्यो इक्जाम्पलमा SAID he said IHEVE have LOST lost my WATCH watch उसले भन्यो मैले त मेरो घडी हराएको छु भन्यो है तेरी घडी हराएछ भनेर मात्रै त भएन अब यसलाई यो भाषामा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि he said that he had lost his watch गर्ने भयो he SAID said THAT that he had LOST lost यो चाहिँ पास्ट पार्टिसिपल नै हो he has lost his अब he said उसले भन्यो I have lost my watch उसले भनेको कुरा अब यो अर्को व्यक्तिले अर्को ठाउँमा गएर भन्दा अथवा कुरा लाउँदा त फेरि I have lost my watch भन्न त पाइएन he said that उसले त्यो भन्यो कि उसले आफूलाई आई भनेको छ हामीले के गर्नु पर्यो त he नै भन्नु पर्यो फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट यहाँ चाहिँ सब्जेक्ट ही छ सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट यहाँ अब्जेक्ट छ भने फेरि यो सेकेन्ड पर्सनलाई बदल्न विचार गर्नुपर्ने हुन्छ एन्ड थर्ड पर्सन नो चेन्ज फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट थर्ड पर्सन नो चेन्ज भन्छ यो प्रनाउनलाई he said that he had lost आफूले चाहिँ माई भन्यो अब हामीले त कुरा लाउने मान्छेले त आफ्नै शब्दमा भन्नु पर्यो नि आशय त he said that he had lost his WATCH watch यो चाहिँ के हो त उपल्लो वाक्य DS डाइरेक्ट स्पिचमा छ भने यो तलको वाक्य चाहिँ के छ त इन्डाइरेक्ट स्पिचमा छ IS यसरी यो न्यारेसनलाई चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ he said that he had lost his homework lost his watch अब त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा हामी she said एक्जाम्पलमा SHE she SAID she said तिनीहरूले भनिन् के भनिन् त भन्दाखेरि अब हामीले she said IHAVE have DONE done my I have done my HOMEWORK homework यो चाहिँ के छ त DS DIRECT डाइरेक्ट SPEECH स्पिचमा छ उनीहरूले भनिन् के भनिन् त एउटी महिलाले केटीले भनिन् she said I have done my homework तिनले भने मैले मेरो गृह कार्य गरिसकेको छु गर्ने काम सम्पन्न भएको छ प्रेजेन्ट पर्फेक्टमा अब यसलाई यो इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि I have done my homeworkलाई पास्ट पर्फेक्टमा लानु पर्यो अनि सामान्यतया यो चाहिँ कमा इन्भर्टेड कमालाई चाहिँ उडाउनु पर्यो अनि ग्रामरको नियमअनुसार द्याटले चाहिँ जोड्नु पर्यो है अनि प्रोनाउन चेन्ज पनि गर्नु पर्यो फेरि she SAID she said that she ले आफूलाई आई भनेको छ अब हामीले के भन्नु पर्यो she said that SHECHED had she said that she had अनि DONE done माईको HER हर है आफूलाई माई भनेको छ त्यसैले चाहिँ हामी के गर्नु पर्यो त अघि चाहिँ केटाको नाम थियो र हिज गरियो अहिले चाहिँ केटीले बोलिरहेको छ त्यसले हर गरियो माईलाई she said that she had done her HOMEWORK homework यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिच भयो INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिच भनेको चाहिँ अप्रत्यक्ष कथन डाइरेक्ट स्पिच भनेको चाहिँ के हो त
प्रत्यक्ष कथन हो। अब डाइरेक्ट स्पीचमा के देखायो त सी सेड आई हेभ डन माई होमवर्क डाइरेक्ट स्पीचमा। इनडाइरेक्ट स्पीचमा सी सेड दैट सी हेभ डन हर होमवर्क। अब यसरी चाहिँ हामी डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजाने क्रममा अब डाइरेक्टको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई ल अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस DIRECT डाइरेक्ट SPEECH स्पीच को डाइरेक्ट स्पीच को PRESENT प्रेजेंट PERFECT डाइरेक्ट स्पीच को प्रेजेंट परफेक्ट CONTINUOUS प्रेजेंट परफेक्ट कंटिन्यूअस लाई INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पीच अप्रत्यक्ष कथनमा लैजाँदा के गर्नु पर्यो त डाइरेक्ट स्पीच को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई इनडाइरेक्ट स्पीचमा लैजाँदा यो चाहिँ केमा छ त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई लैजाँदा पास्ट पर्फेक्ट कन्टिन्युअस बनाउनु पर्यो PAST पास्ट PERFECT पर्फेक्ट CONTINUOUS पास्ट पर्फेक्ट कन्टिन्युअस TENAC मा बदल्नुपर्छ है। पहिला चाहिँ यो बदल्नु पर्छ। यो चाहिँ के हो त ग्रामरको रुल्स हो। जसरी मानिसहरूले बोल्ने है ग्रामर रुल्स पनि त्यसरी नै बन्छ। अब त्यसपछि डाइरेक्ट स्पीचको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई डाइरेक्ट स्पीचको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई इनडाइरेक्ट स्पीचमा लैजाँदा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। अब हामी इक्जाम्पल गरेर हेरौँ। अब यो त रुल्स भयो डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजाने। अब इक्जाम्पल गरेपछि मात्रै हामीले थाहा पाउन सक्छौँ सर्वमा। अब त्यस्तै राजु सेड आई हेभ बिन रिडिङ DIRECT डाइरेक्टमा RAJU राजु सेड राजुले भन्यो आई हेभ बिन रिडिङ HAVEBEN आई हेभ बिन राजु सेड राजुले भन्यो आई हेभ बिन रिडिङ आई हेभ बिन READING रिडिङ। अब इनडाइरेक्ट यो के हो DIRECT डाइरेक्ट SPEECH स्पीच हो। राजु सेड राजुले भन्यो राजुकै वास्तविक भनाइ छन् आई हेभ बिन रिडिङ म पढि नै रहेको छु। अब यसलाई डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजाँदाखेरि कमा इन्भर्टेड कमा सबलाई चाहिँ हटाइदिनु पर्यो। अनि त्यसपछि सामान्यतया द्याटले जोड्नु पर्यो। यो आई हेभ बिन रिडिङ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भएको हुनाले यसलाई चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअसमा बदल्नु पर्यो। राजु सेड द्याट ही ह्याड बिन रिडिङ भन्ने बनाउनु पर्यो। INDIRECT इनडाइरेक्टमा RAJU राजु SAID सेड THAT राजु सेड द्याट ही HAD had है BEN बिन READING रिडिङ। यो INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पीच भयो। उपल्लो वाक्यमा राजुले आफै भनेको छ आई हेभ बिन रिडिङ
डाइरेक्ट स्पिच भयो। तल्लो वाक्यमा इन्डाइरेक्टमा राजु सेड द्याट ही ह्याड बिन रिडिङ, यो चाहिँ इन्डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सामान्यतया द्याटले जोड्ने, कमा इन्भर्टेड कमा चाहिँ फाल्दिने र प्रनाउन चेन्ज गर्ने हो। यो आई त राजुकै वास्तविक भनाइ हो। राजुको भनाइलाई कुनै एक व्यक्तिले अर्को ठाउँमा गएर रिपोर्ट गर्दाखेरि के गर्नु पर्यो त, राजु सेड द्याट ही ह्याड बिन रिडिङ। यसरी चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजानुपर्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि मूलतः सम्झनु पर्ने कुरा प्रनाउन चेन्ज गर्नु पर्यो मिलाएर है। अनि त्यसपछि टेन्समा परिवर्तन गर्नु पर्यो। रिपोर्टेड स्पिच भनिएको भनाइको टेन्स डाइरेक्टमा के छ र इन्डाइरेक्टमा लाँदाखेरि ठ्याक्क त्यसलाई चिनेर बदलाउनु पर्यो। अनि त्यसपछि एडभर्बियल चेन्ज, एडभर्बको पनि आयो वाक्यमा भने त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। अनि सी सेड माई ब्रदर हैज बिन वर्किङ हियर, एक्जाम्पलमा SHECSAID, सी सेड, MY my, BROTHER my brother, HAS has, BEEN been, WORKING working, HERE here, यो DS डाइरेक्ट स्पिच भयो। सी सेड एउटी केटी तिनीहरूले भनिन् माई ब्रदर हेज बिन वर्किङ हियर, मेरो भाइले यहाँ काम गरि नै रहेको छ। पहिलेदेखि काम गर्न सुरु गरेर अहिले काम गरि नै रहेको छ। माई ब्रदर हेज बिन वर्किङ हियर। अब इन्डाइरेक्टमा लैजाँदा सी सेड द्याट हर ब्रदर had been working, she SHECSAID said, THAT that, HER her, BROTHER brother, HAD had, BEEN been, WORKING working, हेयरलाई THERE डियर गरिन्छ, नजिककोलाई टाढामा बदल्ने। यो चाहिँ के हो त, IS इन्डाइरेक्ट स्पिच हो। डाइरेक्टमा वक्ताले भनेकै वास्तविक कुराहरूको चाहिँ उल्लेख गरिएको छ। माई ब्रदर हेज बिन वर्किङ हियर, मेरो भाइले यहाँ काम गरि नै रहेछ पहिलेदेखिबाट भन्ने। अनि इन्डाइरेक्ट स्पिचमा सी सेड द्याट, यो सीकै वास्तविक भनाइ हो। सी एउटी केटीले आफूलाई माई भनेको छ, त्यसैले चाहिँ हामी यसलाई HER हरमा बदल्नु पर्यो। यदि यहाँ हि हुन्थ्यो भनेदेखि फेरि हिज हुन्थ्यो यतापट्टि। त्यसैले सी सेड द्याट हर ब्रदर ह्याड बिन वर्किङ, माई ब्रदर हेज बिन वर्किङलाई हर ब्रदर ह्याड बिन वर्किङ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदलिएको छ। डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि टेन्समा परिवर्तन गर्नु पर्यो। अनि त्यसपछि यो कमा इन्भर्टेड कमालाई उडाउनु पर्यो, सामान्यतया द्याटले जोड्नु पर्यो। अनि प्रनाउन चेन्ज गर्नु पर्यो मिल्ने गरी, र त्यसपछि गएर यो एडभर्बियल चेन्ज पनि गर्नु पर्यो। HERE हेयरलाई THER। यसरी सी सेड द्याट हर ब्रदर ह्याड बिन रिडिङ, हर ब्रदर ह्याड बिन वर्किङ डियर भन्ने भन्यो। Okay, thank you very much. I will stop my class today and see you again.